नमस्कार। कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। म रूपेश श्रेष्ठ। स्थानीय निर्वाचन 2079 को मिति अब धेरै बाँकी छैन। वैशाख 30 गते हुने मतदानका लागि जोडतोडका साथ तयारी चलिरहेको छ। स्थानीय सरकारको नेतृत्व लिनका लागि राजनीतिक दल र राजनीतिक दल बाहिर रहेका स्वतन्त्र उम्मेद्वारहरू अहिले विभिन्न बाचा र प्रतिबद्धताहरू लिएर घर दैलोमा पुगिरहेका छन् र मतदाताले सोधिरहेका छन्, तिमीहरूले गरिरहेको बाचा र प्रतिबद्धता पूरा गर्ने ठोस कार्ययोजना के छ? यी र यस्तै प्रश्नहरू लिएर हामी देश दौडाहामा निस्किएका छौँ। आज हामी सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग नृपबहादुर वड, जो नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्छ, जो गठबन्धनका पनि साझा उम्मेद्वार हुनुहुन्छ। यसैगरी नेकपा एमालेका तर्फबाट रणबहादुर चन्द उम्मेद्वार हुनुहुन्छ र जनता समाजवादी पार्टीका तर्फबाट कविन्द्र ऐर, जो प्रमुखका लागि उम्मेदवारी दिइरहनु भएको छ। उहाँहरूसँग छलफल गर्नेछौँ। आजको यो छलफलमा हामीले निम्त्याएका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले भने हाम्रो निमन्त्रणा स्वीकार गर्नु भएन। यो जानकारी यहाँहरूलाई गराएँ। र सँगसँगै उपप्रमुखका उम्मेद्वार शान्ति अधिकारी, जो माओवादी केन्द्रका तर्फबाट गठबन्धनका साझा उम्मेद्वार, र नेकपा एमालेका तर्फबाट कन्दकला राणा र नेपाली कांग्रेसमा रहेर स्वतन्त्र उम्मेदवारी दिएका प्रभावकर भण्डारी, जो उपप्रमुखका लागि लडिरहनु भएको छ, उहाँहरू छलफलमा हुनुहुन्छ। र धनगढी उपमहानगरपालिकाका नागरिक समाजका प्रतिनिधि, राजनीतिक दलका कार्यकर्ता र सँगसँगै यहाँका स्वतन्त्र मतदाताहरू पनि छलफलमा सहभागी हुनुहुनेछ। धनगढी उपमहानगरपालिकाका समस्याहरू के छन्, यहाँका मतदाताहरू आगामी स्थानीय सरकारबाट के चाहन्छन्, यहाँको आवश्यकता के हो, यसबारेमा लामो समयदेखि धनगढीमा रहेर रिपोर्टिङ गरिरहेका कान्तिपुर टेलिभिजनका संवाददाता पत्रकार टेकराज जोशीसँग यहाँको जानकारी लिन्छौँ। के छ धनगढीका यति बेला मतदाताका अपेक्षाहरू? टेकराजजी। धन्यवाद रूपेशजी। 2072 सालमा उपमहानगरपालिका बनेको धनगढी सुदूरपश्चिम प्रदेशको एक मात्रै उपमहानगरपालिका हो। झण्डै 2.5 लाख जनसङ्ख्या रहेको यो उपमहानगरमा 93,000 भन्दा बढी मतदाता छन्। उपमहानगरपालिका भए पनि उपमहानगरमा हुनुपर्ने न्यूनतम पूर्वाधार र सेवा सुविधा भने अझै पनि धनगढीमा पुगेको पाइँदैन। व्यवस्थित शहरी विकासको योजनाका रूपमा यस अघिको स्थानीय तह निर्वाचनमा निर्वाचित नेतृत्वले स्मार्ट सिटीको योजना बनाए पनि आज पनि उपमहानगरमा धेरै जसो वडाहरूमा बाटो, ढल निकास, खानेपानीको प्रबन्ध, सरसफाई जस्ता अत्यावश्यकीय कुराहरू समेत अझै भएको भेटिँदैन। हरेक वर्ष उपमहानगरका अधिकांश वडाहरू डुबानग्रस्त हुने गरेका छन्। हरेक वर्ष यहाँका बासिन्दाले डुबानको सकस बेहोरिरहेका छन्। स्मार्ट सिटीका लागि गुरुयोजना बनाइएको भनिए पनि त्यस अनुरूप अझै पनि काम सुरु हुन सकेको छैन। निर्माण सुरु भएर पूरा नभएको सडक आसपास बन्नुपर्ने फुटपाथ, पार्किङको अस्तव्यस्तताले सहर कुरूप त बनेको छ नै, मानिसहरूलाई आवत जावतमा पनि उत्तिकै सकस भइरहेको छ। सरसफाइका सन्दर्भमा उपमहानगरपालिकाले यहाँको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटका लागि बल्ल तल्ल जमिन भेटेको छ, तर त्यसको व्यवस्थापन कसरी हुन्छ, स्थानीय सरकारको अब आउने नेतृत्वको सरकारले सरकारको काम गर्ने क्षमतामा भर पर्नेछ। कोरोना महामारी कालमा भारतबाट आएका लाखौं नेपालीहरूको सहज आवागमन, परीक्षण र खोप वितरणमा भने धनगढी उपमहानगरपालिकाले प्रशंसनीय काम गरेको पाइएको छ। त्यसको जस निवर्तमान प्रमुख नृप वडले पाएका छन्। अहिले पनि नाकामा परीक्षण, खोपको काम निशुल्क रूपमा निरन्तर चलिरहेको छ। साथै उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै नगर विकास कोषले धनगढी उपमहानगरपालिकालाई उत्कृष्ट नगरपालिका समेत घोषणा गरेको छ। सार्वजनिक जग्गा मात्रै होइन, उपमहानगर क्षेत्रका खोला नालाको समेत व्यापक रूपमा अतिक्रमण भइरहेकोमा उपमहानगरपालिकाले अहिलेसम्म खासै केही पहल गर्न सकेको छैन। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृप वडले आफ्नो पहिलो प्रतिबद्धतामा नगर क्षेत्रमा भएको अतिक्रमण खाली गर्ने भनेर एउटा समिति नै गठन गरेका थिए, तर त्यसको काम अझै टुङ्गोमा पुग्न सकेको छैन। आर्थिक रूपमा विपन्न वर्गका मानिसहरूको जीवनस्तर उकास्ने त परको कुरा, राहत दिने कार्यक्रम समेत सञ्चालन हुन सकेको छैन। उपमहानगरको आफ्नै आय वृद्धिको लक्ष्य पनि भेट्न
यसअघिको नेतृत्व सफल हुन सकेन। आउने नेतृत्वलाई यसमा अझै चुनौती हुने देखिएको छ। प्रसिद्ध धार्मिक क्षेत्रहरूको प्रवर्धन जस्तै बेहडा बाबा पर्यटकीय सम्भावनाहरूको लाभ लिनुपर्ने चुनौती हुनेछ भने खेल पर्यटनको सम्भावनालाई भरपूर उपयोग गर्ने अवसर पनि आगामी नेतृत्वलाई हुनेछ। त्यसैगरी आदिवासी, जनजाति, अल्पसंख्यक र सीमान्तकृत समुदायको उत्थानका लागि पनि अब निर्वाचित हुने नेतृत्वले काम गर्नुपर्ने देखिएको छ। धन्यवाद टेकराजजी। हामीले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि सानो गोला प्रथा गऱ्यौँ, त्यसैका आधारमा यो सिटिङ एरेन्जमेन्ट भएको छ र प्रश्न पनि तेल सिलसिलामा जानेछ। म यहाँहरूलाई पुनः एकपटक निवेदन गरौँ, निर्वाचन आचार संहिता जुन जारी भएको छ निर्वाचन आयोगबाट त्यसको हामी पूर्ण पालना गर्नेछौँ। सबैलाई समान खालका प्रश्न र समान खालका प्रश्नहरूमा जवाफ दिने अवधि पनि समान नै हुनेछ। हामी यो प्रतिबद्धताका साथमा यो छलफल प्रारम्भ गर्छौँ। पहिलो प्रश्न, निवर्तमान प्रमुख यसपटक पनि धनगढी उपमहानगरपालिकाको प्रमुखका लागि दावेदारी गरिरहनु भएको छ। फेरि पनि प्रमुखका रूपमा दोहोरो कार्यकाल, अर्को कार्यकालका लागि पनि प्रमुख बन्नका लागि तपाईँको योग्यता र क्षमता चाहिँ के? अनुभव छ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको अनुभव छ र यो 5 वर्षको जुन मेरो अनुभव थियो, त्यो 5 वर्षको जुन मैले कार्य गरेँ त्यसले मेरो अनुभवमा चाहिँ मतलब मेरो क्षमतामा चाहिँ वृद्धि भएको छ र मलाई काम गर्न अन्य उम्मेदवार साथीहरूभन्दा काम गर्न सजिलो छ। यहाँ यो सहरलाई सुन्दर र समृद्ध सहर बनाउने योग्यता छ मसँग। ठिक छ। कविन्द्रजी, तपाईँको आफ्नो व्यक्तिगत क्षमता योग्यता चाहिँ के हो? यसपटक प्रमुखका लागि दावेदारी गरिरहँदाखेरि म यसकारण अब्बल छु, मतदाताले यसकारण मलाई भोट हाल्नुपर्छ, प्रमुखका लागि म बाहेक अर्को क्षमतावान छैन भन्ने तपाईँको आफ्नो रिजनिङ, तर्क चाहिँ के हो? मेरो भिजन नै मेरो ताकत हो, मेरो ज्ञान नै मेरो ताकत हो र मेरो जुन रोड म्याप छ त्यो धनगढीवासीका लागि नयाँ र नौलो, साथसाथै यो धनगढी नगरमा बसेका विभिन्न समूहलाई चाहिँ रोजगार, तपाईँ कृषि, सबै क्षेत्रलाई समेटेर बनाएको रोड म्यापले गर्दा नगरवासीले मलाई साथ दिन्छन् र भोट हाल्छन् भन्नेमा पूर्ण विश्वास छ। हामीसँग नेकपा एमालेका तर्फबाट यसपटक प्रमुखका लागि दावेदारी गर्नुभएका रणबहादुर चन्द पनि हुनुहुन्छ। तपाईँको आफ्नो व्यक्तिगत योग्यता, क्षमता चाहिँ के? लामो समयदेखि यही भूगोलमा रहेर मैले अन्तर्राष्ट्रिय सचिव हुँदै पार्टी कमिटीका हरेक निकायहरूमा काम गर्दै आएँ र हिजो पनि सर्वदलीय संयन्त्र नगरपालिका पनि सर्वदलीय संयन्त्र थियो। जनआन्दोलन 2063-64 पछि 62-63 को जनआन्दोलन पछि जुन चाहिँ सर्वदलीय संयन्त्रहरू नगरपालिका र जिल्ला विकास बन्यो, त्यसमा पनि म पार्टीको प्रतिनिधिको रूपमा म त्यहाँ उपस्थित हुन्थेँ र यहाँका चाहिँ सम्भावनाहरू, चुनौतीहरूको बारेमा मलाई राम्रो जानकारी छ र त्यो आधारमा पनि अहिले पार्टीले अगाडि सारेको हुनुपर्दछ र साथसाथै अन्य विकासका दृष्टिकोणका सन्दर्भमा र चाहिँ मैले प्लानिङ गर्ने सन्दर्भमा मैले राम्रोसँग बुझेको छु र यहाँको अवस्था के हो, यहाँको सम्भावना के हो। जुनवटा 19वटा वडाहरू छन्, 19वटा वडाहरूलाई राम्रोसँग मैले बुझेको छु। कुन क्षेत्रलाई कुन आधारमा विकास गर्न सकिन्छ, कुन वडालाई केमा प्राथमिकता दिन सकिन्छ भन्ने खालको राम्रो ज्ञान छ, किनभने लामो समयदेखि मैले काम गरेको छु। अब हामी जान्छौँ त्यो आधारमा मलाई चाहिँ अगाडि विकास निर्माण के सुधार्नुपर्छ, त्यो समस्याहरू कसरी समाधान गर्नुपर्छ भन्ने तपाईँहरूको आइडिया के हो भन्ने फ्लोरमा आउने नै छ। त्यो प्रश्नमा जान्छौँ नै। के हो त तपाईँहरूको कार्ययोजना भन्ने विषयमा प्रवेश गरिरहेका छौँ। हो, सबैलाई थाहा छ, मतदातालाई यहाँको समस्या के हो भन्ने थाहा छ। हरेक दिन त्यो समस्याहरू हामीले भोगिरहेका छौँ, यहाँका स्थानीय जनताले भोगिरहेका छन्। के गर्नुपर्छ भन्ने पनि सबैलाई थाहा छ, तर कसरी गर्नुपर्छ भन्ने बारेमा चाहिँ यहाँहरूको योजना हामीले बुझ्न चाहेको। कविन्द्रजी बताइदिनुहोस् त 2 मिनटमा 3वटा प्रमुख समस्या तपाईँले के मान्नु भएको छ धनगढी उपमहानगरको र त्यो समाधान गर्ने उपाय तपाईँसँग के छ, कसरी गर्नुहुन्छ? हामीहरूले चाहिँ शिक्षा क्षेत्रमा पनि पाउँछन् होइन, त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि पाउँछन्, त्यस्तै तपाईँको के भन्छन् जब प्लेसमेन्टहरू पाउँछन् होइन। मैले आफै पनि भनेको छु, ब्याचलर पास गरिसकेको विद्यार्थीहरूलाई चाहिँ जब प्लेसमेन्ट गर्ने, चाहे नेसनल चाहे इन्टरनेसनल होइन, जहाँ इच्छुक छन् त्यसका लागि कोलाबोरेसन, नेसनल इन्टरनेसनल कोलाबोरेसन गरेर त्यसलाई जब प्रोभाइड गर्ने भनेको छु। यी अझै मसँग रिसर्च बाँकी छ। बेरोजगारीको कुरा भयो। 2 नम्बर तपाईँको अव्यवस्थित सहर छ होइन, त्यसलाई कसरी न्यूनीकरण गर्ने, त्यसलाई कसरी म्यानेज गर्ने, ती कुराहरू नै बाँकी छन् होइन। तेस्रो समस्या भनेको पर्यटनमा पनि देखाएको छु होइन।
ती सेक्टरमालाई पनि कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ हुन्छ। हामी फेरि आउँछौँ। रणबहादुरजी, तपाईँको दृष्टिकोणमा चाहिँ तीनवटा त्यस्तो प्राथमिकताका क्षेत्रहरू जहाँ तपाईँले काम गर्नै पर्नेछ, पहिलो वर्षबाटै कार्यक्रमहरू सुरु गर्नुहुन्छ, ती क्षेत्रहरू के हुन्? हामीले भनेका छौँ कि यो चौमासिक पहिलो चौमासिकमा हामीले स्थितिपत्र सार्वजनिक गर्ने भनेका छौँ र त्यो स्थितिपत्रमा के गर्न सकिन्छ हैन, त्यो अवस्थामा हामीले आफ्नो प्लानलाई अगाडि बढाउनेछौँ। नम्बर 1। नम्बर 2मा जुन खालको अव्यवस्थित बसोबास छ यहाँ धनगढी उपमहानगरपालिकाभित्र, पुरै उपमहानगरभित्र धेरै मान्छेहरू प्रति जग्गामा बस्छन् र त्यो प्रति जग्गाको लाल पूर्जा पाइरहेको अवस्था छैन। धेरै गरिब मान्छेहरू, निम्न आय भएका मान्छेहरू, व्यक्तिहरू, नागरिकहरूले वास्तवमा त्यो लाल पूर्जा पाउनुपर्ने हो। कति जति होला त्यस्ता नागरिकहरू जसको हातमा लाल पूर्जा छैन? त्यसमा करिब चाहिँ 1 लाखभन्दा बढी छन्। 1 लाखभन्दा बढी मानिसहरूको हातमा लाल पूर्जा पुगेको छैन। जग्गा सम्बन्धी समस्या छ, त्यस्तो समस्या छ। धेरै मान्छेहरूले चाहिँ त्यति परिवारको लगभग त्यति चाहिँ नागरिक 2.5 लाख जनसङ्ख्या छ धनगढी उपमहानगरपालिकामा। 1 लाखको जग्गासँग सम्बन्धित समस्या छ। विभिन्न खालका समस्या, हिजो पनि लाल पूर्जा पाएका तर अहिले चाहिँ त्यसमा पनि समस्या रहेका छन् होइन। हिजो पनि जग्गा पायो तर जग्गा पाइसकेको तर कसैको कित्ता नभएको होइन, कसैको चाहिँ कित्ता भएको तर त भूगोलमा नभएको, आकाशीय कित्ताहरूमा यस्ता खालका व्यापक समस्याहरू हामीले पहिला फारम भराउँदाखेरि होइन, भूमि आएको फारम बन्यो तर फारम भर्दाखेरि त्यति खालका समस्याहरू आएका थिए। यो 2 नम्बर भयो। 3 नम्बर? 3 नम्बरमा हामीले जुन खालको समस्या हामीले बजार व्यवस्थापन अनि को कुराहरू छ, धन निकासको कुरा हामीले गऱ्यौँ अघि होइन। त्यसपछि हामीले यो अव्यवस्थित बसोबासको कुरा गऱ्यौँ र त्यसपछि जुन आधारभूत आवश्यकताहरू हुन् नागरिकका, त्यो चाहिँ उपमहानगरपालिकामा बस्दा पनि उहाँहरूले अहिले पनि पाइरहनु भएको छ। जस्तै खानेपानीबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन्, अझै पनि अब रोजगारीको कुरा भयो, युवाहरूको चाहिँ अति आवश्यक चाहिँ खेलको कुरा भयो, योबाट पनि धेरै साथीहरू चाहिँ वञ्चित छन्। उपमहानगरपालिका भनेका छौँ तर बिजुलीबाट चाहिँ वञ्चित छन् धेरै मान्छे। तपाईसँग फेरि आउँछ। त्यो चाहिँ आधारभूत आवश्यकताहरू पूर्ति गरेको छैन। त्यसले चाहिँ हामीका लागि के गर्न सकिन्छ भन्नेमा म फेरि त्यसले चाहिँ हामी 2 वर्षभित्रमा सबै नागरिकलाई स्वस्थ खानेपानी अनि घरमा बिजुली अनि त्यो खालको चाहिँ सबैलाई स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा पुर्याउनुपर्छ भन्ने लक्ष्यका साथ अगाडि बढेको छौँ। कृपाजी, उहाँहरूलाई 3टा आगामी यदि निर्वाचित भइयो भने गर्ने 3टा काम सोधियो। तपाईँलाई चाहिँ बितेको कार्यकालमा तपाईँले गरेका उत्कृष्ट 3वटा कामहरू भनेर सोधियो भने 1, 2, 3मा के भन्नुहुन्छ? होइन, उत्कृष्ट भनेको त सबभन्दा पहिले त धनगढी उपमहानगरपालिकाले सञ्चालन गर्नका लागि कानुनहरू, पर्याप्त रूपमा कानुनहरू निर्माण गर्यो। एउटा कार्य चाहिँ कानुनहरू निर्माण गर्यो र त्यसपछि गएर हामीले प्लानिङ रूपमा अव्यवस्थित सहरलाई व्यवस्थित गर्नका लागि प्लानिङ सहरका रूपमा चाहिँ जुन क्षेत्रमा प्लानिङ सहर छ त्यो क्षेत्रमा हामीले पूर्वाधारहरू निर्माण गऱ्यौँ। पूर्वाधारहरू निर्माण गरिसकेपछि त्यसमा हामी अगाडि बढ्यौँ र तेस्रोमा जस्तै हामीले जुन कोभिड वास्तवमै व्यवस्थापन गऱ्यौँ। अहिले हामीले 96% धनगढी उपमहानगरपालिकाले यहाँको नागरिकलाई हामीले 96% भ्याक्सिन लगाइसकेका छौँ र पालिका मध्येमा धेरै पालिकाहरू मध्येमा पनि अक्सिजन प्लान्ट हाम्रो आफ्नै छ सञ्चालन अवस्थामा। यो चुनावका कारणले हामी सञ्चालन गर्न सकेनौँ, तयारी अवस्थामा छ, सञ्चालन गर्न सकिने र केही हामीले त्यसलाई प्रयोग पनि गरिराखेका छौँ, त्यो गऱ्यौँ। र एउटा सबैभन्दा ठुलो काम चाहिँ फाफ्ला ग्राउन्ड र स्टेडियम फोहोर मैला व्यवस्थापन, जो चाहिँ 4 फोहोर वर्ष मैला व्यवस्थापन काम पनि भयो। क्याबिनेट डिसिजन भएर क्याबिनेट डिसिजन भइसक्यो। अब टेन्डरको तयारी छ, टेन्डरमा जान्छ होला अब केही दिनभित्र। बल्ल अब नयाँ कार्यकाल सुरु भयो यदि भने निर्वाचित हुनुभयो भने बल्ल काम 4 वर्ष लाग्यो। त्यो काम गर्न 4 वर्ष लाग्यो। प्रतिपक्षको सरकार त्यसलाई निरन्तर रूपमा हामीले त्यसलाई फ्लप गर्दा पनि त्यो अगाडि बढ्न सकेन। तर अहिले गठबन्धनको सरकार आइसकेपछि त्यो एउटा प्रमुखको तहबाट गर्न सकिने काम रहन्छ। त्यो त हाम्रो हातबाट हुन्छ, त्यो त क्याबिनेटबाट हुनुपर्ने कुरा, क्याबिनेटबाट जानुपर्ने कुरा। फाप्ला ग्राउन्ड अहिले 38 बिघा जमिनको एउटा निर्णय गर्न सफल भएका छौँ भने फोहोर मैला व्यवस्थापन एउटा सबैभन्दा ठुलो काम चाहिँ फोहोर मैला व्यवस्थापन। किनभने
त्यो चाहिँ ठुलो, किनभने त्यो थिएन, फोहोर मैला व्यवस्थापन गर्नका लागि ठाउँ थिएन। अहिलेसम्म हरेक व्यक्तिसँग तपाईँले गरेको भनेर दाबी गरेका कुराहरूमा मतदाताको ठ्याक्कै के छ उहाँहरूको अनुभव पनि हामी सुन्छौँ। उहाँहरूले तपाईँले भने जस्तै हो यी प्रमुखले चाहिँ गरेका हुन् भन्नुहुन्छ कि होइन सबै ढाँट्नुभयो भन्नुहुन्छ, त्यो हामी सुन्छौँ नै, याद गर्नुहोला, हामी त्यो क्रममा आउँछौँ। आगामी वर्षका लागि योजना सुनाउँदाखेरि चाहिँ अब तपाईँको लागि यसमा चाहिँ अलिक थोरै समय दिउँ जस्तो लाग्यो। तपाईँले समय त पाउनु भएको छ, 1.5 मिनट जतिमा सुनाउन सक्नुहुन्छ यो चाहिँ अब मैले अगाडि बढाउँछु भन्ने? होइन, अब त के भने म त लाइनमै छु, क्युमा छु नि, म त लाइनमै छु भने अहिले मेरो डुबानको समस्या समाधान गर्नेमा मेरो पहिलो लक्ष्य हुन्छ, जो मैले डिपिआर तयार गरेर बसेको छु र त्यसलाई सम्बन्धित मन्त्रालयसम्म पुगाएको छु। म त्यो काम गर्नमा लाग्छु र त्यसपछि गएर उद्यमशीलताको क्षेत्रमा उत्पादनशील हुन आवश्यक छ। बेरोजगारीको समस्या समाधान गर्नको लागि अब पहिलो उद्देश्य भनेको उत्पादन र उद्यमशीलता हो भन्ने मलाई लाग्छ मेरो आफ्नो विचारमा। तर त्यसमा निरन्तर रूपमा ट्रेनिङ सेन्टरका रूपमा लैजाने सोचका साथ अगाडि बढिसकेको अवस्था छ र त्यसमा कार्यान्वयन पनि भइराखेको छ, अहिले पनि भइराखेको छ। कविन्द्रजी, तपाईँले बेरोजगारी समस्या हटाउनका लागि केही योजनाहरू छन् मसँग भनिरहँदाखेरि उहाँले सुनाएको योजना भन्दा तपाईँको कति फरक र अर्को उहाँले बनाइरहेको मोडल वा कार्यान्वयनमा लगिरहेको मोडलमा तपाईँको डिफरेन्स के हो रोजगारीको हकमा र त्यो डुबानको समस्या चाहिँ कसरी समाधान गर्ने? अब रोजगारीको सन्दर्भमा के भन्न चाहन्छु, उहाँ सरले पनि भन्नुभयो ट्रेनिङ सेन्टर त जरुरी नै छ होइन, हरेक ओडामा प्रत्येक ओडामा ट्रेनिङ सेन्टर स्थापना गर्नुपर्छ। के कुराको ट्रेनिङ सेन्टर चाहिन्छ त्यहाँ? विभिन्न कुराको, चाहे त्यो सिलाइ कटाइ होस्, चाहे त्यो के भन्छ मेकानिकको के भन्छ मोटर बाइक सर्भिसको होस्, चाहे तपाईँ माछा पालनको होस्, चाहे तपाईँको के भन्छन् मोबाइलको होस्, चाहे कम्प्युटरको होस्, वाट एभर जसलाई जो इन्ट्रेस्ट हुन्छ ओडा वाइज चेन्ज गर्न सक्ने ट्रेनिङ सेन्टर खोल्नु जरुरी छैन। ट्रेनिङ सेन्टर छैन। जसरी ओडा कार्यालय खोलेको छ नि त्यसरी नै हरेक ओडामा चाहिँ ट्रेनिङ सेन्टर खोल्नुपर्छ, ताकि त्यो ओडामा बस्ने बेरोजगार मान्छेहरू आफू त्यहाँबाट केही सिकेर स्ट्रङली कन्फिडेन्ट भएर या त आफ्नै ठाउँमा पनि काम गर्छन् अथवा विदेशी जानु पर्यो भने केही सिप लिएर जान्छन्। त्यसका लागि पनि मेरो विचारमा के लाग्छ भने पहिलो सुरुमा त ट्रेनिङ सेन्टरहरू प्रत्येक ओडामा खोल्नुपर्छ र साथसाथै अब बेरोजगारहरूलाई रोजगार बनाउनलाई चाहिँ के गर्न सकिन्छ भन्दा तपाईँको विभिन्न कम्पनीहरूसँग कोलाबोरेसन गर्नुपर्छ, चाहे नेसनल चाहे इन्टरनेसनल। त्यसका लागि तपाईँको मैले अगाडि पनि भनिसकेँ ब्याचलर पास भएका लागि होइन, तर अब नपढेकालाई चाहिँ ट्रेनिङ मार्फतबाट हामी रोजगार दिन सक्छौँ। अब यसै लिङ्क गरेर कहाँ अगाडि जाउँ भने हामी सहरीकरणमा जाँदाखेरि सहरीकरणमा हामीले कसरी सहरलाई राम्रो बनाउने भन्दाखेरि उद्योगहरू पनि खोल्नुपर्ने हुन्छ। त्यो चाहिँ कोरिडोर बनाएर कुनै निश्चित स्पट छोडेर त्यहाँ बनाउन सकिन्छ र ती फ्याक्ट्रीहरू लगानीकर्ताहरूलाई चाहिँ यहाँको चाहे त्यो तपाईँको हाम्रो नेसनलको मान्छेहरूलाई चाहिँ प्रोत्साहित गरेर त्यहाँ इन्भेस्टमेन्ट गराएर फ्याक्ट्रिज अथवा कम्पनीज त्यो खोल्न सक्छौँ, अथवा इन्टरनेसनलसँग मिलेर यहाँ चाहिँ के गर्न सक्छौँ त हामीले केही फ्याक्ट्रिजहरू कम्पनीजहरू खोलेर त्यहाँ पनि रोजगार दिन सक्छौँ होइन। त्यस्ता चिजले के गर्न सक्छौँ त अब हामीहरूले यहाँको युवाहरूलाई चाहिँ रोजगारीमा इन्भल्भमेन्ट गर्न सक्छौँ होइन। डुबानको कुरामा चाहिँ तपाईँको डुबानको समस्या त अहिले क्रिएट भएको होइन नि, यो क्रिएट हुनुभन्दा अगाडि मैले भने नि म धनगढीमा आजभन्दा 30 वर्ष अगाडि देख्दाखेरि यति डुबानको समस्या थिएन, किनभने म धनगढीको हाम्रो बुवादेखि पालादेखि जमानादेखि यो धनगढी देखेको ठाउँ हो। यहाँ चाहिँ समस्या थिएन त्यति बेला। पछि के भयो भन्दाखेरि यहाँ राजनीतिक दलले के समस्या गर्यो भने जुन नियम थियो, जुन सिस्टम थियो, जुन कोरिडोर थियो त्यसलाई चाहिँ मिचेर बनाएका घरले नालाहरू बन्द भइयो, त्यो कारणले पहिला चाहिँ डुबान भएको हो। त्यो कारणले चाहिँ जस्तै नालाहरू म भन्छु तपाईँको 2067 सालतिर पनि नगर विकासबाट तपाईँको 2टा ठाउँमा जस्तै ठुलो नालाहरू जिपर्काको नाला र कैलाली पुलको नाला चाहिँ 100 फिटको हुनुपर्छ भनेर सिफारिस गरिएको थियो नगर विकासले तपाईँको नगरपालिकामा। त्यो कार्यान्वयन नगरिदिनु भएन उहाँहरूले जो थिए त्यहाँ त्यति बेला राजनीतिक दल भनौँ को थिए। अब त्यस्ता कारणले चाहिँ के भयो भन्दाखेरि त्यो नालाहरू सानोमा खुम्चिए र कोही ठाउँमा त बन्द थियो। परिणाम डुबान भयो। अब समाधान के छ भन्दाखेरि त्यो जालोलाई म तोड्छु, जुन सिस्टम पहिला थियो त्यसैलाई नै हामी कार्यान्वयन गर्छौँ। ती नालाहरूलाई तोड्नु परेपछि तोड्छौँ।
त्यसका लागि म त्यहाँ यदि मेयर बनेर बस्यो त्यसलाई भने भन्ने हो भने त्यसलाई अतिक्रमण भन्न सकियो। अतिक्रमणलाई हटाउँछु त्यो अतिक्रमण हटाउनु हुन्छ। म हटाउँछु, किनभने मैले धनगढी कुना काब्जामा देखाएको छु कहाँनिर कहाँ अड्किया छ भन्ने कुरो सबको त्यो तोड चाहिँ ट्याक्क निकालेर त्यसको म एकदम राम्रै तरिकाले निकाल्छु, त्यसको म उपचार गर्छु भनौँ। रणबहादुरजी, तपाईँले त सार्वजनिक गरेका तपाईँका आफ्ना प्रतिबद्धताहरूमा पढिन्छ सुनिन्छ, मेगा सिटीको प्लान गर्नुभयो जस्तो लाग्छ, त्यसको बारेमा अलिकति बताउनुहुन्छ? त्यसो भयो भने त डुबानको समस्या पनि हुँदैन होला। मेगा सिटीमा त डुबान भयो भने त लाजै मर्दो हुन्छ होला। मेगा सिटीमा डुबान नहुने खालको मेगा सिटी बनाउने हो र मेगा सिटी हुँदै महानगरपालिका बनाउने भन्ने खालको लक्ष्यका साथ अगाडि बढिएको हो। र डुबानको जुन समस्या छ, हामीले विशेष गरी डुबान जुन पहिलादेखि नै भयो, तर पछिल्लो जुन संरचनाहरू हामी बनाउँदैछौँ, जस्तै अब हुलाकी बाटोको कुरा छ, हुलाकी बाटो बन्यो तर हुलाकी बाटोबाट पनि अहिले चाहिँ झन् डुबान बढ्दै गइरहेछ। किनभने उत्तरतिरको भेगमा त्यो पानी निकास दक्षिणतिर बग्नुपर्ने, तर जुन बहाव रोकियो त्यो चाहिँ बाटोको कारणले गर्दा पनि रोकियो। यहीँ पनि हामीले चाहिँ एडिबी अनुसार जो शहीद गेटबाट हामीले चाहिँ क्याम्पसम्म बाटो बनायौँ, त्यसको उत्तरतिरको बस्ती पुरै डुबानु पऱ्यो अहिले चाहिँ, किनभने त्यो बाटोभन्दा चाहिँ नाली धेरै अग्लो भयो। त्यो प्राविधिक रूपमा गडबडी भएको हो वा के हो होइन, त्यो चाहिँ अब नगरपालिकाले जवाब दिएला। तर अहिले के छ भने केही चाहिँ प्राकृतिक रूपमा पहिला नै डुबान थियो, पहिलेदेखि नै एक खालको डुबान थियो, तर अहिले चाहिँ विकास निर्माण कारणले गर्दा थप डुबान भएको छ अवस्था। त्यसैले अब यसका लागि के हो भने एउटा दिगो प्लान, बाटोघाटोको सन्दर्भमा, नालीको सन्दर्भमा होइन, बजार व्यवस्थापनका सन्दर्भमा जो आधारहरू हुन्, भौतिक संरचनाका जुन आधारहरू हुन्, त्यसलाई चाहिँ हामीले एक खालको चाहिँ पुरै चौतर्फी रूपमा सबै सेक्टरको चौतर्फी प्लान बनाएर अगाडि नबढ्ने हो भने डुबानको समस्या समाधान हुँदैन। त्यसका लागि त एउटा डिपिआर भनेर मेयर साहबले भन्नुभयो, हामीले चाहिँ पुरै डिपिआर बनाएर प्लानिङ अगाडि बढाउँछु भन्नुभएको छ होइन। त्यो चाहिँ अब उपयुक्त नै होला। हामी अब विजय प्राप्त गऱ्यौँ भने त्यही डिपिआरलाई टेकेर अगाडि बढ्छौँ नै होइन। त्यसो भएर हामीले के हो भने जस्तै अब जुन अहिले उपमहानगरपालिका छ, यसलाई चाहिँ अब चाहिँ महानगरपालिकाको लक्ष्यतिर होइन, त्यसका आधारहरू तयार गर्नुपर्छ भन्ने हो होइन। त्यो भौतिक संरचनाको हिसाबले होस् या सामाजिक रूपमा समावेशताका हिसाबले होस् या हाम्रा चाहिँ नागरिकका आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्ने कुरामा होस् या रोजगारीका सन्दर्भमा होस् होइन, त्यो सबै कुराहरूलाई अभिवृद्धि गरेर अगाडि बढाउनुपर्छ र एउटा महानगरपालिकाले पाउने सेवा सुविधाहरू उपलब्ध गराउनुपर्छ भन्ने लक्ष्यका साथ अगाडि बढेको। हामीसँग तपाईँहरू मध्येमा नागरिक समाजका केही अगुवाहरू पनि हुनुहुन्छ, व्यवसायका प्रतिनिधि पनि हुनुहुन्छ, विभिन्न समुदायका प्रतिनिधि पनि हुनुहुन्छ। हामी क्रमैसँग आवाज सुन्दै जान्छौँ। त्योभन्दा अगाडि म नागरिक समाजका अगुवाका रूपमा प्रमोद पाठकजी हामीसँग हुनुहुन्छ। प्रमोद सर, प्रमोदजीलाई यो उपमहानगरपालिकाको मतदाताले के चाहन्छन्? ठ्याक्कै मैले भनेको कुरा मिल्यो मिलेन, प्रमुखका उम्मेदवारहरूले जे योजनाहरू बनाइराख्नु भएको छ, जे सुनाइराख्नु भएको छ, के ती मतदाताको चाहना अनुसार छन्? यो बारेमा सटिकमा टिप्पणी गरिदिनु, एकदमै छोटोमा 1.5-2 मिनटमा टिप्पणी गरिदिनु हुन अनुरोध गर्दछु। उपमहानगरपालिका भावनाले त्यही हिसाबको हाम्रो अपेक्षा हुन्छ। हामीले ट्याक्स पनि त्यही किसिमले तिरेका हुन्छौँ र हामीले आफ्नो प्रतिनिधिले हाम्रो ट्याक्सको सदुपयोग गरोस्, दुरुपयोग नगरोस् भन्ने चाहन्छौँ। त्यसले गर्दाखेरि के छ भने अब यो गाविसको आफ्नो किसिमको अपेक्षा हुन्छ, नगरपालिकाको आफ्नो किसिमको। हाम्रो उपमहानगरपालिका भावनाले यसमा कमसेकम डुबान नहोइदियोस्। मेन रोड जो छ, पिच रोड जो छ, त्यो 5 वर्ष पुरा फुटेकै रह्यो। त्यो कहिल्यै पनि त्यसको मर्मत सुधार राम्ररी हुन सकेन, कहिल्यै राम्ररी हामीले गाडी चलाउन अथवा हिँड्न सकेनौँ। त्यस्तै किसिमले शिक्षा कस्तो छ भने 8 कक्षा पढेर 9 कक्षामा आइसकेको विद्यार्थीले पनि त्यो 56 लेख्दाखेरि 6 र 5 56 लेखेको छ कि। त्यो लेभलको शिक्षा हाम्रो उपमहानगरपालिकामा सरकारी स्कुलले उसलाई 8 पास गरेको सर्टिफिकेट दिएको छ, अनि त्यो लेभलको शिक्षा छ हाम्रो। त्यसले गर्दाखेरि स्वास्थ्य हेर्ने हो भने अझै धेरै काम भएको छ, काम नभएन, तर हाम्रो जुन उपमहानगरपालिका हो त्यो स्ट्यान्डर्डको कामहरू भएको छैन। फोहोर व्यवस्थापनको कुरा हो भने हरेक घरमा हरेक दिन प्लास्टिक जलाएर आउँछ। प्लास्टिकले 52 थरीका क्यान्सर त्यो धुवाले गर्छ स्वास्थ्यमा, तर हरेक दिन हरेक घरमा प्लास्टिक जलिएर आउँछ। मैले धेरैचोटि भने नगरपालिकामा आएर यो त रोक्नुहोस् कमसेकम भनेर भने। अनि मुख्य कुरा अतिक्रमणको कुरा छ। सहर अतिक्रमणले गर्दा एकदमै बेकार भएको छ। यो अतिक्रमण हटाउनका लागि नगरपालिकाले फर्स्ट माइनुट पनि गरेको थियो।
फर्स्ट माइनोट नै कार्यान्वयन गर्न सक्नु भएन, खै किन हो उहाँहरूले। त्यसले गर्दाखेरि हाम्रो अपेक्षाहरू पुरा भएको छैन र हामी अब के चाहन्छौँ भने हाम्रो प्रतिनिधित्व जो हामी भोट मार्फत दिन्छौँ र हाम्रो पैसा जो हामी कर मार्फत दिन्छौँ त्यसको फुल फ्लेजमा सदुपयोग होस्। त्यो भयो भने चाहिँ हाम्रा अपेक्षाहरू पुरा हुन्छन्। फेरि म खेमराज पन्त, पेसाले म चाहिँ शिक्षक, म उपप्राध्यापक अर्थशास्त्र विषय पढाउँछु। मैले प्रश्न गर्दाखेरि मेरो वडा नम्बर 5 धनगढी उपमहानगरपालिका, म यहाँको स्थायी बासिन्दा, यहीँ जन्मे हुर्केको। मैले संक्षेपमा 3वटै, अब यहाँ चाहिँ 3 जना मात्र हुनुहुन्छ, 3वटै समक्ष एउटा प्रश्न राखेँ। हाम्रो चाहिँ देशको गरिबी हटाउन भनेर विश्व बैंकसँग एडिबीसँग अरबौँ रुपियाँ लिएको छ, झन्डै डबल भएको छ। त्यो रकम, त्यत्रो डबल रकम हाम्रो देशको गरिबी हटाउन भनेर लिँदाखेरि धनगढीको विकासमा के कति चाहिँ खर्च गरियो र यहाँहरू सत्तापक्षमा होला अथवा प्रतिपक्षमा होला, यहाँहरूको भूमिका के रह्यो? यहाँले आफ्नो सरकारसँग, केन्द्रसँग कोअर्डिनेसन नगरिकन यस्तो परजीवी संघीयतामा धनगढीको विकास हुन्छ भन्ने परिकल्पना गर्नुभएको छ। धनगढीको विकास हुनको लागि यहाँ एकजना तपाईँले चुनाव जितेर आउनु होला, तर चुनाव जितेर हुँदैन। तपाईँ चुनाव जित्ने अथवा तपाईँको सेकेन्ड हुने, तपाईँहरूको बिचमा कोअर्डिनेसन भएन र सँगसँग तपाईँले स्ट्रङली लड्नु भएन भने के धनगढीको विकास सम्भव छ? म यहाँ 3 जनाबाट चाहिँ यो चाहिँ प्रश्नको अपेक्षा गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू। हामीसँग उपप्रमुखका उम्मेद्वार माओवादी केन्द्रका तर्फबाट जो गठबन्धनका उम्मेद्वार पनि हुनुहुन्छ, शान्ति अधिकारी हुनुहुन्छ, त्यसैगरी नेकपा एमालेका तर्फबाट कन्दकला राणा हुनुहुन्छ र नेपाली कङ्ग्रेसका नेता तर अहिले स्वतन्त्र रूपमा भनेर उम्मेदवारी दिनुभएका प्रभाकर भण्डारी अहिले हामीसँग हुनुहुन्छ। उहाँहरूको कुरा सुनौँ। प्रभाकरजीबाटै सुरु गरौँ। तपाईँको उम्मेदवारी उपप्रमुखमा किन, तपाईँलाई उपप्रमुखमा मतदाताले किन भोट हाल्ने, संक्षेपमा बताइदिनुहोस्। गाउँका किसान अनि चाहिँ यो तरकारी बोक्छन् तिनलाई चाहिँ सम्मान गर्ने, अनि यो डुबानका क्षेत्रमा त्यो यो डुबानको क्षेत्र के भने यो जो प्राकृतिक रूपले बग्थ्यो त्यो कहाँ कसरी अवरुद्ध भयो त्यसबारे जानकारी र ट्याक्स दायरा बढाउने पक्षमा छैन। म उत्पादन बढाउनु पर्यो। जनतालाई ट्याक्स बढाएर चाहिने त्यो पैसाले विकास गर्नु हुँदैन, त्यो पाप पनि हो। सीमित मात्रामा ट्याक्स बढाउनु पर्छ र अन्य कुरा यो ट्याक्सहरू जो छलेका छन्, छलिएका छन्, त्यो ट्याक्स चाहिँ खोजी गर्नुपर्छ, अनि आर्थिक विकास हुन्छ। र अर्को कुरो यहाँका व्यापारीहरूसित, अर्थविदहरूसित बसेर यो समन्वय गर्नुपर्छ नगरपालिकाको आर्थिक विकासका लागि। यो कसरी हामीले चाहिँ यसलाई चाहिँ आर्थिक विकास गर्ने भनेर। शान्ति अधिकारी पनि हुनुहुन्छ। तपाईँको कार्ययोजना, तपाईँको प्राथमिकता, एजेन्डा के छन्? म गठबन्धनको साझा उम्मेदवार भइरहँदा हाम्रा गठबन्धनका साझा एजेन्डा छन्। सर्वप्रथम त ती एजेन्डामाथि रहेर हामी यो धनगढी उपमहानगरपालिकालाई को विकास र समृद्धिका लागि अठोट भएर अगाडि बढ्नेछौँ र शैक्षिक स्तर उन्नतिका लागि सामुदायिक विद्यालयमा अध्यापन गराउँदै गरेका शिक्षकहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङहरू सञ्चालन गर्नेछौँ र विद्यालयमा बालबालिकाको स्वास्थ्य स्थिति हेर्नको लागि एक विद्यालय एक नर्सको व्यवस्था गर्नेछौँ। त्यस्तै महिला जो हिंसामा परेका महिलाहरूको जीवन स्तर उन्नतिका लागि उहाँहरूलाई विभिन्न प्रकारको ट्रेनिङ दिएर उहाँहरूले बनाएका वस्तुहरूलाई बजारीकरणको व्यवस्था गरिनेछ। कृषकहरूलाई आधुनिक कृषिकरण गर्नका लागि प्रोत्साहन गर्ने, बिउ बिजनहरू सहज रूपमा उपलब्ध गराउँदै यो धनगढी उपमहानगरपालिकालाई सफा, समृद्ध र सुखी र हरियालीयुक्त नगरपालिका बनाउने चाहिँ उद्देश्यका साथ हामी साझा गठबन्धन अगाडि बढेका छौँ। धन्यवाद। कन्दकलाजी, तपाईँलाई पनि
उपप्रमुखको उम्मेदवार बनाइरहँदा वा तपाईँ उम्मेदवार भइरहँदा यो उपमहानगरका लागि के गर्नुहुन्छ, के योजना छ तपाईँसँग? मेरो उम्मेदवारी समृद्ध धनगढी, स्वस्थ धनगढी र परिवर्तनशील धनगढी बनाउने उम्मेदवारी हो। किनभने म यस धनगढी उपमहानगरपालिकाको एकदमै यहाँको आदिवासी जनजाति, यहाँको यही धुलो माटोमा परिश्रम गर्ने एकदमै सामान्य गरिब किसानको परिवारमा हुर्केको म एउटा छोरी हुँ र म चाहन्छु यो धनगढी उपमहानगरपालिकामा सम्पूर्ण आम जनसमुदायले परिवर्तन खोजिरहेका छन् र त्यसमा मेरो एजेन्डाहरू छ र मलाई मेरो पार्टीले विश्वास गर्नुभयो र त्यसकै म विभिन्न सङ्घ संस्थामा काम गर्दाको अनुभव र सामाजिक सञ्जालमा र पार्टीको काममा पनि मैले आफ्नो भूमिका निभाएको छु र म भन्न चाहन्छु सम्पूर्ण धनगढीवासीहरूलाई म 5 वर्षको यो भनौँ म जितिसके पश्चात मैले किसान दाजुभाइहरूको समस्या एकदमै नजिकबाट लिइरहेको छु र महिला दिदीबहिनीहरूको पीडा पनि एकदमै नजिकबाट लिइरहेको छु र यो धनगढीमा विकासलाई एकदमै प्राथमिकता दिनेछु र यो विकास परिवर्तन गर्नको लागि मेरो एकदमै निगरानी रहनेछ। यसैमा मेरो उम्मेदवारी दर्ता छ। हस्, धन्यवाद। अब हामी दर्शक दीर्घाबाटै 3वटा मात्रै प्रश्न लिन भ्याउँछौँ समयका कारणले पनि। त्यो प्रश्न लिइसकेपछि उम्मेदवारहरूका अन्तिम जवाफहरू पनि हामी सुन्नेछौँ। आफ्नो परिचय दिनुहोला। धन्यवाद। म पदम ओझा, यस उपमहानगरपालिका वार्ड नम्बर 4 मा बस्छु। मेरो प्रश्न पहिलो 2 जनालाई नै भनौँ, र चन्दजीलाई। यो चुनावी एजेन्डालाई मध्यनजर गरेरै या भोट घट्छ भनेर तपाईँहरू बाटोलाई साँगुरो बनाउनुहुन्छ, 2-4 घरलाई हेरेर मेरो भोट घट्ने हो भनेर, या 200-500 वर्षपछि मेरो धनगढी यस्तो हुन्छ, मेरो सहर यस्तो हुन्छ, यति चौडा बाटो चाहिन्छ, खुला मैदान चाहिन्छ, उद्यानहरू चाहिन्छन्, ओपन स्पेस यति चाहिन्छ भनेर योजना बनाउनुहुन्छ? पहिलो प्रश्न। अनि दोस्रोमा तपाईँ यो जमिनलाई रबर जस्तो तन्काउन मिल्छ सोचेर हो कि कति हो? सबै भन्नुहुन्छ सुकुम्बासी समस्या समाधान गर्छौँ, जग्गा वितरण गर्छौँ। त्योभन्दा जग्गा वितरण गर्ने मात्रै छ कि त्यसको विकल्प पनि छ तपाईँहरूसँग? त्यो पनि सुन्न पाए हुन्थ्यो। अनि हाम्रो तेस्रो उम्मेदवार कविन्द्रजीलाई सोधेँ। उहाँले शिक्षा नै उहाँको विषय पनि रहेछ, शिक्षामा राख्नुभयो सामुदायिक बोर्डिङ स्कुल भनेर। तपाईँले बोर्डिङ स्कुललाई यसरी गर्नुपर्छ या समुदायलाई यसरी भनिराख्नु पर्दा समुदायमा तपाईँले आफ्ना बालबालिकालाई पढाउनु भएको छ कि छैन? तपाईँ जस्तो मान्छेले पनि आफ्ना बच्चाहरूलाई यो सामुदायिक विद्यालयमा पढाउँदा सायद त्यति हुन्थ्यो कि? धन्यवाद। धन्यवाद। अन्तिम प्रश्न तपाईँहरूको अनुमतिले, यहाँहरूको अनुमतिले मैले अन्तिम प्रश्न भने, त्यसपछि हामी अर्को प्रश्न लिँदैनौँ। नमस्ते, मेरो नाम ललित ओझा। मेरो प्रश्न निवर्तमान मेयर साहबमा, धनगढी उपमहानगरपालिकाको मेयर भइसकेपछि कैलाली बहुमुखी क्याम्पस नजिकै थियो। कैलाली बहुमुखी क्याम्पसको उहाँ चाहिँ पदेन उपाध्यक्षमा हुनुहुन्थ्यो र त्यही समयमा जति बेला उहाँले नगरपालिका उपमहानगरपालिकाभित्र शिक्षालाई कसरी निजीकरणलाई बढावा दिइराख्नु भएको छ भन्ने मैले यहाँनिर सानो उदाहरण दिन्छु मेयर साहब हजुरलाई। हजुर मेयर हुँदै गर्दा कोरिया जति बेला भ्रमण गर्नुभएको थियो त्यति बेला हजुरले सुदूरपश्चिमाञ्चल क्याम्पसको उसबाट सम्झौता गर्नुभएको थियो। तपाईँले यो चाहिँ कोरिया गएर सम्झौता गर्नुभएको थियो, जो कि एउटा प्राइभेट स्कुल हो र तपाईँ कैलाली बहुमुखी क्याम्पसको चाहिँ उपाध्यक्ष हुँदै गर्दा त्यहाँनिर चाहिँ तपाईँलाई कैलाली बहुमुखी क्याम्पसको याद आएन। अर्को कुरो, राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत अहिलेका जति पनि विद्यालयहरू छन्, सरकारी विद्यालयहरू, शिक्षामा हामी कति विकराल रूप लिइरहेका छौँ भन्ने कुरा यहाँनिरबाट पनि थाहा हुन्छ। वडा नम्बर 3, 2, 7, 8, 14 लगायत यी स्कुलहरूमा चाहिँ राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत कम्प्युटरको त्यहाँ ल्याबको व्यवस्थापन गरिएको छ, काहीँ भवनको व्यवस्थापन गरिएको छ र अन्य सेवा सुविधाहरूको व्यवस्थापन ती स्कुलहरूमा गरिएका छन्। र मलाई यति भन्नुहोस् कि नगरपालिकाबाट पहिला त तपाईँले प्राइभेट सेक्टरलाई त्यो एउटा प्रोत्साहन दिइराख्नु भएको थियो र अर्को कुरा
यो स्थानीय निकायले अहिलेको नगरपालिकामा शिक्षाको भवन बनाउने बाहेक 2-4वटा भवन बनाउनु भयो, त्यो बाहेक हजुरले यो शिक्षामा आमूल परिवर्तनका लागि सरकारी विद्यालयमा के गर्नुभयो त्यो पनि भनिदिनुहोस्। धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। मेरो नाम राधा विग, धनगढी महानगरपालिका वार्ड नम्बर 3। सर्वप्रथम त कान्तिपुर टेलिभिजनबाट यहाँ उपस्थित हुनुभएको छ। मेरो विकासका कार्य बिस्तारै हुने प्रक्रिया हो। एउटा साधन स्रोतले भ्याएसम्म त्यो विकास हुनको लागि साधन स्रोत हुनु जरुरी छ। र एउटा के छ भने मलाई के लाग्छ भने मानव विकास चाहिँ एकदमै जरुरी छ। अझै पनि धनगढीवासीहरू हामी मानव विकास अझै कमी भएको महसुस, म आफू पनि एउटा मानव भएका नाताले कमी भएको महसुस गरेका छौँ। हामी अरूलाई दोष हामी लगाइरहने त्यो स्वाभाविक नै हो, तर हामीले पनि के गरिरहेछौँ भन्ने त्यो पनि महसुस गर्नु जरुरी छ। एउटा हामी आफ्नो घर आँगनको सफा गरेर एउटा रोडमा फ्याँक्छौँ भने त्यो हाम्रो जनचेतना विकास भएको मानिँदैन जस्तो मेरो विचारमा। र हामीले जनप्रतिनिधिले मात्र सबै कुरा गरिदिनुपर्छ, एउटा खाना पनि जनप्रतिनिधिले पकाइदिनुपर्छ भन्ने जुन हाम्रो धारणा छ यसमा पनि परिवर्तन ल्याउनुपर्छ मलाई जस्तो लाग्छ। म पनि धेरै नेपालको पूर्व भेगमा बढी घुमेको छु। त्यहाँका जनताहरूले मैले के देखेँ भने 80%, 70% जनताले विकासमा लगाएको देखेँ र नगरपालिकाले उपमहानगरपालिकाले 30%, 40% लगाएको देखेँ के। तर हाम्रो धनगढी उपमहानगरपालिकामा यहाँ सबैजना उपस्थित हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, तर हाम्रो अगाडि सडक बनिँदैछ भने त्यहाँ हामी 1 रुपियाँ पनि लगानी गर्न चाहँदैनौँ के। त्यो सबै नगरपालिकाले गरिदियोस्, जनप्रतिनिधिले आएर एउटा झाडो लगाइदियोस् भन्ने हाम्रो भावना छ। म यहाँ 3वटा मैले मेयर साहबका दावेदारहरू देखेँ, त्यसै गरी 3 जना उपमेयरका दावेदार देखेँ। र तपाईहरू विकास गर्नुहुन्छ भने ठिक हो, विकासी प्रक्रिया हुने प्रक्रिया बिस्तारै हुँदै जान्छ, तर एउटा मानव विकासको लागि कस्तो खालको एजेन्डा ल्याउनुहुन्छ तपाईँ? विश्वमा मानव विकास नै सबैभन्दा ठुलो विकास लाग्छ मलाई। जब हामी परिवर्तन हुन्छौँ देश, राष्ट्र र विश्व नै परिवर्तन हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। सर्वप्रथम त प्रश्नकर्ता भाइहरूलाई धन्यवाद दिन चाहन्छु। बहिनीहरू पनि हुनुहुन्छ। बहिनीहरूलाई पनि धन्यवाद। अब स्मार्ट सिटीका बारेमा पनि भन्नुभएको थियो उहाँले। स्मार्ट सिटी त्यो 1 वर्ष, 2 वर्ष, 3 वर्षमा स्मार्ट सिटी बन्ने होइन। मैले त्यो अघि पनि जवाब दिइसकेको छु स्मार्ट सिटीको बारेमा। उहाँले फेरि रिक्वेसन गर्नुभयो। उहाँले हामीले सुरुवात गऱ्यौँ कि गरेन भन्ने कुरा हो। स्मार्ट सिटीको प्रक्रियाहरू सुरु भयो कि भएन भन्ने कुरा हो। अहिले 19वटा वाडामा हामीले सीसी क्यामेरा जडान गरेर 19वटै वाडाको गतिविधिहरूलाई प्रत्यक्ष रूपमा हामी हेरिराखेका छौँ। जुन अहिले सडक आरयुडिपीको सडकहरू बनिराखेको छ त्यो स्मार्ट सिटी अन्तर्गत पर्छ। र एउटा प्रोजेक्ट धनगढी एमएस भन्ने हामीले सुरु गरेका छौँ। जुन प्रोजेक्टलाई हामीले अहिले सम्झौता गर्छौँ त्यो पब्लिकका बिचमा हामी तुरुन्तै सो गर्छौँ। सूचनाको हकमा हामी सबैभन्दा अगाडि आउँछौँ र आज सम्झौता गरेको सिधै पब्लिकको बिचमा जान्छ कि यो योजना हामीले सम्झौता गरेका छौँ, यसलाई कमेन्ट गर्ने अथवा यसलाई के गर्न सकिन्छ भन्ने किसिमको चाहिँ तयारीमा पहिलो 2 वर्षदेखि हामी त्यो यहाँलाई दिइराखेको छौँ। यहाँले कति हेर्नु भएको छ, कति हेर्नु भएको छैन, त्यो यहाँहरूको कुरा रह्यो। र हाम्रो भाइले मजासँग भन्नुभएको छ सपना देखाउनुहुन्छ भनेर। म सपना देखाउने मान्छेभित्र पर्दैन, म काम गर्नुपर्छ भन्ने मान्छेभित्र पर्छु। र काम मसँग साधन स्रोत धनगढी उपमहानगरपालिकासँग भएको साधन स्रोतलाई सदुपयोग गरेर अगाडि हिँडिराखेको अवस्था छ। किनभने योजनालाई अर्कोको योजनालाई हाम्रो योजना हो भनेर बजेट लिने चाहिँ धनगढी उपमहानगरपालिकामा न त्यो उपभोक्ता समितिसँग गरेको अवस्था छ, न कर्मचारी साथीहरूले गरेको अवस्था छ, न जनप्रतिनिधिहरूले गरेको अवस्था छ। र अब हाम्रो भाइले कोरिया सम्झौता कोरियासँग भन्यो। कोरिया स्पेसली रूपमा खेलकुदसँग सिस्टर सिटीका लागि हामी गएको। पहिलो सम्झौता भनेको कोरियनसँग सुपर कलेजको कोरियन कलेजसँग सम्झौता छ, यसरी बुझ्नु पर्यो। कोरियनसँग सम्झौता छ, कोरियन विषय सुपरले पढाइराखेको छ र धनगढी उपमहानगरपालिकाको एज अ प्रमुख चिफ गेस्टका लागि गएको हो। र त्यसैले केएमसीसँग सम्झौता हुँदैन, किनभने केएमसीसँग कोरियन विषय छैन, कोरियनसँग उसको कोलेबोरेसन छ। होइन, प्रश्नको मर्म चाहिँ यो पनि होला, सरकारी वा सामुदायिक शिक्षण संस्थालाई त्यसै गरी अघि बढाउन सक्ने चाहिँ तौर तरिकाहरू हुन सक्छ कि सक्दैन? होइन, जस्तै त्यही त त्यसको लागि त उसको जस्तै अब हाम्रो केएमसीको
कोरियनसँग कोलाबोरेसन हुनु पर्यो नि त। त्यस्ता खालका कोलाबोरेसनका लागि त्यो चाहिँ गर्न सकिन्छ, त्यसलाई बढाउन सकिन्छ, त्यसलाई अगाडि बढाउन सकिन्छ, त्यो नबढाउन सकिने कुरा होइन। अनि अर्को अतिक्रमणको विषय छ, सहरका बारेमा यो तपाईँ भोट हेरेर अतिक्रमणको विषयमा म चुनाव जितेर आइसकेपछि 2 वर्षपछि नगर विकास समितिको आधिकारिक नगर प्रमुख नै स्वतः नगर विकास समितिको अध्यक्ष हुने भइसकेपछि पहिलो निर्णय त्यसमा पनि हामी यसको रेखाङ्कन गर्नेछौँ, अतिक्रमणहरूलाई हेर्नेछौँ र अतिक्रमणहरूलाई व्यवस्थित गर्नेछौँ भनिसकेपछि स्टार्ट भयो कोभिड। र त्योभन्दा अगाडि पदेन सदस्यका रूपमा जान्थेँ म आधिकारिक रूपमा। जुन बेला म नगर विकास समितिको अध्यक्ष भइसकेपछि 200 बिघा 198 बिघा जमिनको निर्णय गरेर आइसकेपछि सरकार त्यसको निर्णय गरेर म 2 वर्षको कार्यकाल हुन्थ्यो, त्यो बेला चाहिँ मेयर नभएका कारणले पोलिटिकल्ली नियुक्ति हुन्थ्यो। त्यो निर्णय मेरो सरकारको बेलामा गराइसकेपछि तर म यहाँ आउने बित्तिकै धनगढी नपुग्ने भन्दा अगाडि सरकार ढलेर मैले 3 दिनपछि राजीनामा दिएको अवस्था हो। नगर विकास समितिबाट मैले राजीनामा दिएँ। तपाईँले यसरी बुझ्नु पर्यो यो कुरा। एउटा अर्को प्रश्न, रोचक प्रश्न थियो, तपाईँहरूले भोट हेरेर सडक साँगुरो पार्ने वा फराकिलो पार्ने गर्नुहुन्छ कि 20, 30, 40 वर्ष 200 वर्षसम्मका लागि पनि हेर्नुहुन्छ? होइन, यसलाई पनि अहिले उहाँले क्वेसन गरेकोमा चाहिँ मलाई धन्यवाद, किनभने मैले यो क्लियर गर्नुपर्ने जरुरी थियो। मैले क्वेसन गरिदिनु भएकोमा म पदम ओझाजीलाई धन्यवाद दिन चाहन्छु। सडक साँगुरो होइन कि सडक चौडा गरिराखेका छौँ, तर के भने जुन प्रोजेक्टसँग हाम्रो सम्झौता भएको छ त्यो धनगढी उपमहानगरपालिकाले सम्झौता भएको सम्झौता होइन। त्यो सम्झौतामा के छ भने 100 जनाको घर पर्छ भने 10% नागरिकले 10% जनताले अथवा घर भेटीले अथवा 1 जनाले मात्रै पनि मुद्दा 2 जनाले मात्रै अथवा 10%ले मुद्दा हाल्यो भने त्यो प्रोजेक्ट फिर्ता जाने। एडिबीको प्रोजेक्ट फिर्ता जाने भनेपछि अब त्यो काम गर्दै जाँदा उहाँहरूको डिपिआर तयार गर्दै जाँदा त्यसको नक्साङ्कन गर्दै जाँदा संरचना कतिको बन्छ भन्ने हो। संरचना जस्तै मेन सडकको संरचना बन्ने 24 मिटरको, त्यसको मापदण्ड हो 30 मिटर। त्यो 30 मिटरलाई क्याबिनेटले पनि काट्न सक्दैन। पहिला त धनगढीवासीहरूले र यो अफवाह फैलाउनेले बुझ्न जरुरी छ, जुन मापदण्ड बनेको छ, जुन मापदण्ड पालिकाले पास गरेको छ, त्यो मापदण्ड चाहिँ क्याबिनेटले पनि काट्न सक्दैन। मापदण्ड 16 मिटर 22 मिटर घटेको छैन नि, 22 मिटर पछि 5 फिट त्यो चाहिँ घटेको छैन। 30 मिटर पछि फेरि 5 फिट त्यो घटेको छैन, किनभने त्यो घटाउनु मिल्दैन। मापदण्ड त घटाउनु मिल्दैन त। कविन्द्रजी, केही प्रश्नहरू तपाईँ प्रति पनि लक्षित छन्। सामुदायिक विद्यालयको कुरामा जुन टिप्पणी थियो तपाईँको, त्यसमा केही प्रश्नहरू आए, अरू विषयहरू पनि आए। अब सरकारी स्कुलहरू भए, तपाईँको बोर्डिङ स्कुल र सरकारी स्कुलको डिफ्रेन्सहरू धेरै छन् कि, तर त्यो डिफ्रेन्सहरूलाई कम गर्नलाई चाहिँ हामीले कोरिडोर बनाउनु पर्ने छ। अब प्राइभेट स्कुलको के छ भन्दाखेरि एउटा दोकानमा पनि प्राइभेट स्कुल खोलिरहेछ कि, त्यसको क्राइटेरिया कसैले मिट गरेकै हुँदैन। अनि त्यहाँ पढ्ने विद्यार्थी एउटा तल्लो टिचरबाट पढिरहेको हुन्छ, अनि त्यो बच्चा पछि गएर कुन लेभलमा पुग्ने त्यो समस्या छ। सरकारी स्कुलमा तपाईँको के भन्छन् सुपरभिजन कन्ट्रोल नै छैन। त्यहाँ तपाईँको के भन्छन् त्यहाँको टिचर माथि कन्ट्रोलिङ प्यानलै छैन राम्रो तरिकाले। ती कुराहरू धेरै छन्, त्यसका लागि एकदमै लामो समय लाग्छ। तपाईँको नानीहरू चाहिँ कहाँ पढ्छन् भनेर? मेरो नानीहरू सानै छन्, अहिले भर्खर 3-4 वर्ष। भोलि स्कुल पढाउनु पर्यो भने सामुदायिक विद्यालय रुद्नुहुन्छ? यदि म मेयर भयो भने त्यो सरकारी स्कुलहरूलाई पनि नयाँ किसिम नयाँ ढङ्गले गर्छु र सरकारी स्कुलमा लाग्छु आफ्नो बच्चालाई। हस्, रणबहादुरजीतर्फ केही प्रश्नहरू छन्। विशेष गरी हाम्रो पदम सरले 2टा कुरा उठाउनु भएको थियो। एउटा बाटो साँगुरो भयो, यो पछि चाहिँ भविष्य हेरेर बनाउनु पर्ने भन्ने कुराहरूमा जो कुरा उठाउनु भएको छ, मेरो यसमा कुरा के हो भने बाटो चाहिँ जुन साँगुरो पारिएको छ र त्यति मात्र होइन, नगरपालिकामा सरकारको अनुभूति नै भएन। जहाँनिर अवरोध आयो त्यहाँनिर बाटो रोकिदिने अहिले पनि रोकिया छ। तपाईँ हेर्नुहोस्, शहीद गेटदेखि क्याम्पस रोडसम्म कतिसम्म बाटो रोकिया छ। ठाउँ ठाउँमा के छ भने बाटो अवरोध भएको छ। शिवनगरमा हेर्नुहोस्, त्यहाँबाट सगन सहरको त्यो बाटो रोकिएको छ। किनभने सरकार भएपछि त यो एउटा सरकारको अनुभूति हुनु पऱ्यो नि त, निर्णय गर्नु सक्नु पऱ्यो नि त। त्यो निर्णय गरेको अवस्था देखिएन होइन। त्यो हामीले के देख्यौँ भने
हो 24 मिटरको बाटो थियो, त्यसलाई चाहिँ संरचना 16 मिटर बनाइयो, तर पनि त्यो जुन 24 मिटरको खाली त गराउनु पऱ्यो नि त, खाली गरे अवस्था देखिँदैन। त्यसो भएर के छ भने मान्छे रिसाउँछन् कि नागरिक रिसाउँछन् कि मतदाता रिसाउँछन् कि भन्ने खालले चाहिँ कामहरू गरेको देखियो र त्यसमा हाम्रो आपत्ति छ, त्यसमा मेरो घोर आपत्ति छ। मैले पहिला पनि यो मिडिया मार्फत मैले भनेको छु र अहिले पनि म भन्न चाहन्छु, त्यो जो बाटो पनि बनाइएको छ पुरा सर्प जस्तै, सर्पनाली बाङ्गो टिङ्गो, कहीँ मान्छेहरूले त्यो अवरोध भयो भने त्यहाँ रोकिदिने कि चाहिँ बाङ्गो बनाउने कि रोकिदिने, त्यस्तो कामहरू गरेको छ। त्यसो भएर केन्द्रीय सरकारबाट विशेष सङ्घीय सरकारबाट आएका योजनाहरू पनि नगरपालिकाले राम्रोसँग सम्हाल्न सकेनन्। विशेष गरी कमरेड केपी ओली हाम्रो सर्वोदय पार्टीका अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री भएको बेला धेरै योजनाहरू धनगढीमा आए, धेरै सबैभन्दा बढी योजनाहरू आएका छन् र ती योजनाहरू हाम्रो यस क्षेत्रको माननीय कमरेड नारदमुनि राणाको पहलमा आएका हुन् र चाहिँ ती योजनाहरूलाई पनि सही रूपमा कार्यान्वयन भएको देखिँदैन। त्यसो भए हाम्रो के थियो भने बाटाहरू चौडा हुनुपर्छ, फराकिलो हुनुपर्छ, अतिक्रमणलाई हटाउनुपर्छ भन्ने थियो, त्यो मेयर साहब पनि थियो, तर मेयर साहबले गर्न सक्नु भएन भन्ने मलाई लाग्छ। र अरू कुरा जो जग्गा वितरणका सन्दर्भमा जग्गा सधैँ वितरण गर्नु हुँदैन, एकचोटिका लागि अहिलेको संविधानले पनि के भनेको थियो भने एकचोटिका लागि यो आयोग बनाउने भनेर यो सरकारले विशेष गरी हाम्रो त्यति बेला तत्कालीन हाम्रो सरकारले एकपटकका लागि भूमि आयोग बनाउने र जुन लाल बुर्जा पाएका छैनन् अहिलेसम्म जति पनि समस्या भूमि सम्बन्धी समस्या छन् त्यो समस्या अन्तिम पटकका लागि समाधान गर्ने भनेर आयोग बनेको हो। त्यसो भएर जोसँग प्रति जग्गा छ त्यसको वितरण गर्ने हो, नयाँ खोजेर दिने होइन। अहिले त हामीले के पनि ल्याएका छौँ भने अब चाहिँ यो चाहिँ अन्तिम पटकका लागि भनेर बनाइएको हो र यसलाई चाहिँ अब चाहिँ हामीले एकीकृत बस्तीको रूपमा विकास गर्नुपर्छ। धनगढी नगरपालिकामा पनि निम्न आय भएका धेरै नागरिकहरू परिवार बस्छन्, अब उहाँहरूलाई जग्गा दिने होइन, बरु घर दिने हो, आवास दिने हो, होइन। त्यसो भएर एकीकृत बस्तीको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो धारणा छ। र अर्को कुरा आदर्श सरले भाइले कुरा उठाउनु भयो, होइन। जस्तै अब एमालेको तर्फबाट तपाईँ हो कि होइन, प्रस्तावित जनताबाट हुन्छ कि, एमाले राम्रो काम गरेका कारणले गर्दा होइन जनताप्रति लामो समयदेखि धनगढीमा राम्रो काम र पार्टीले मूल्याङ्कन गरे भनेर मलाई टिकट दिएको र मलाई लाग्छ त्यो मूल्याङ्कन त्यो जुन पार्टीले सिफारिस गरेको छ त आफ्नो उम्मेदवार खडा गरेको छ त्यो मलाई के विश्वास छ भने मेरो कामका कारणले नगरवासीले मलाई अनुमोदन गर्छन् भन्ने मलाई विश्वास हो, होइन। र डुबान र चाहिँ का समस्याहरू हामीले अघि पनि भन्यौँ, जानकार छौँ। डुबानका समस्याहरू कसरी समाधान गर्नुपर्छ भन्ने खालले पनि हामीले योजना बनाएर अघि सुरुमै हामीले भन्यौँ। र हावाहुरी आएको बेला अनि कोभिड लागेको बेला हामी स्वयंसेवी भूमिका खेलेका थियौँ। तपाईँहरूलाई स्मरण छ, हावाहुरी आएको बेला धनगढी नगरपालिकाले राहत दिन सकेनन्। हाम्रा युवा सङ्घ र अन्धराष्ट्रका मान्छेहरूले जुगडादेखि लिएर धेरै ठाउँमा चाहिँ घरहरू छानाहरू बनाएका तपाईँलाई स्मरण होला, छानाहरू बनाएका छौँ। हामीले उहाँहरूलाई राहत दिएका छौँ। हामी स्वयं आफै स्वयंसेवकहरू खटिएका छौँ। त्यसो भएर हामी जनताकै बिचमा थियौँ, हामी कहीँ अरू ठाउँमा थिएनौँ। हाम्रा युवाहरू विद्यार्थीहरू त्यहाँ थिए र सरकारको तर्फबाट पनि के थियो भने निश्चित रूपमा प्रदेश सरकारका, सङ्घीय सरकार र स्थानीय सरकारका आफ्ना सीमा छन्, स्वाभाविक हो। तर यो सानातिना कुराहरू जो स्थानीय समस्याहरू थियन् त्यो स्थानीय सरकारले नै हेर्नु पर्थ्यो। यहाँ चाहिँ निर्बहादुर ओड नेतृत्वको सरकारले नै हेर्नु पर्थ्यो, तर उहाँले जसरी हेर्नुपर्ने त्यो हेरेको देखिएन। र चाहिँ जुन गाडी भाडाको सन्दर्भमा जो कुरा उठाउनु भयो, अब यो गाडी भाडामा दिनु मिल्थ्यो मिल्दैन थियो त्यो चाहिँ मेयर साहब निर्भय ओडले नै जवाब दिनुपर्छ। दिनु मिल्दैन थियो उहाँले किन दिनुभयो, होइन। त्यसो भएर त्यो अनुगमनलाई दिनुभयो कि के दिनुभयो त्यो जवाब चाहिँ उहाँले नै माग्नुपर्छ। त्यसो भएर यसमा चाहिँ मलाई लाग्छ अरूलाई दोष दिनु उपयुक्त होइन भन्ने मलाई लाग्छ। हस्, धन्यवाद यहाँहरूलाई। कति प्रश्नका जवाफ आए, कति प्रश्नका जवाफ आएनन्, कति आगामी 5 वर्ष निर्वाचित यदि हुनुभयो भने तपाईँले निरन्तर जवाफ दिइराख्नुपर्ने विषयहरू पनि छन्। कतिपय प्रश्नहरू यस्ता आएका छन्, यस्ता उठेका छन् जुन प्रश्नहरू तपाईँले बारम्बार सोधिरहनु पर्नेछ। तर मतदाताको काम भनेको प्रश्न सोध्ने मात्रै होइन, जवाफ आउन्जेल धैर्य धारण गर्न पनि हो। आगामी स्थानीय तहको सरकारको निर्वाचनका लागि तपाईँले उम्मेदवार छान्दै गर्दाखेरि वा नेतृत्व छान्दै गर्दाखेरि तपाईँको घरमा वा तपाईँको समुदायमा वा तपाईँका लागि आवश्यक कस्ता समस्याका समाधान कसरी गर्नुपर्छ भनेर ठोस योजनासहित आएका उम्मेदवारहरूलाई छान्नुहुनेछ भन्ने विश्वास उम्मेदवारहरूले पनि गर्नुभएको छ। यहाँहरू तीनैजनालाई शुभकामना। अरू प्रतिस्पर्धी उम्मेदवारहरू जो हुनुहुन्छ उहाँहरूले पनि निश्चित कार्ययोजना लिएर आउनुभएको होला, उहाँहरूलाई पनि शुभकामना। यो कार्यक्रम अवधिभर साथ दिनुभयो यहाँहरूलाई, तीनैजना उपप्रमुखका दावेदारहरूलाई र अन्य जो उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई धन्यवाद। कान्तिपुर टेलिभिजनको तर्फबाट पुनः एकपटक धन्यवाद दिँदै यो कार्यक्रम कान्तिपुर निर्वाचन विशेष धनगढी अङ्क यहीँ सम्पन्न भएको घोषणा गर्दछु। नमस्ते।